नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रचार प्रसारको दोस्रो अभियान सुरु भएसँगै चुनावी रौनक बढ्यो। राजनीति स्थायित्वका लागि गठबन्धन बनेको देउवाको दाबी। आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन दाहालको आग्रह। जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको पोखरेलको दाबी। उम्मेदवारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने क्रम रोकिएन। निर्वाचन आयोग स्पष्टीकरणमै सीमित। सन्दीप लामिछाने विरुद्धको थुनछेक बहस अझै सकिएन। बलात्कार पुष्टि गर्ने कुनै प्रमाण नभएको सन्दीपका वकिलहरूको दाबी। काठमाडौँको बलम्बुमा महालक्ष्मी जात्रा सुरु। जात्रा अवधिभर कुमारी महालक्ष्मी र गणेशको रथ नचाउने प्रचलन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। खुट्टामा गोली लागेका खानको अवस्था खतरामुक्त। र लुम्बिनीलाई हराउँदै पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा। अर्को खेलमा मध्य प्रदेश 1 लाई 72 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं देउवा डडेलधुरामा सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन 10-15 वर्षसम्म रहनुपर्ने बताएका छन्। आज आफ्नो निर्वाचन क्षेत्र डडेलधुराको अमरगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले समृद्धि र आर्थिक विकासको लागि राजनीतिक स्थायित्व आवश्यक भएकाले गठबन्धनको निरन्तरता पाउनुपर्ने बताएका हुन्। राजनीतिक पद्धति र विकासलाई संस्थागत रूपमा विकास गर्न पनि गठबन्धन आवश्यक भएको उनको भनाइ छ। देउवाले सीमा समस्या दुई देशबीचको मित्रवत व्यवहारले मात्र समाधान हुन सक्ने भन्दै उनले राजनीति नाफाघाटाको लागि अनावश्यक रूपमा सीमा जस्तो संवेदनशील विषयलाई मुद्दा बनाउन नहुने उनको भनाइ छ। देउवाले सुदूरपश्चिमको पर्यटन विकासका लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता पनि मतदाता समक्ष जनाए। 7औं पटक प्रतिनिधि सभाको उम्मेदवारी दिएपछि देउवा पहिलो पटक डडेलधुरा पुगेका हुन्। देउवा थप 3 दिन डडेलधुरामा बसेर विभिन्न पालिकामा आयोजना हुने चुनावी कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा जिन्दाबाद। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन आग्रह गरेका छन्। आज काठमाडौँमा गठबन्धनले गोर्खाका उम्मेदवारसँग गरेको प्रचार प्रसार कार्यक्रममा उनले निर्वाचन प्रतिगामी वा अग्रगामी शक्तिलाई जिताउने भन्नेमा केन्द्रित रहेको बताएका हुन्। अध्यक्ष दाहालले आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने पनि बताए। हामीले संविधानलाई जिताउनु छ, लोकतन्त्रलाई जिताउनु छ, गणतन्त्रलाई जिताउनु छ, समावेशी समानुपातिक मान्यतालाई जिताउनु छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताए। बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौं भने यो संघीय लोकतान्त्रिक गणतन्त्रमध्ये गम्भीर खतरा छ। अध्यक्ष भट्टराईले निर्वाचनले प्रतिगामी शक्तिलाई निर्णायक ढङ्गले धक्का दिने दाबी समेत गरे। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सत्ता गठबन्धनले जनतालाई सुखी र समृद्ध बनाउने कार्यभार पूरा गर्नुपर्ने बताए। हाम्रो जीवन फेरिने गरी यति प्राप्त भयो भनेर हामीले दिनुपर्छ। त्यसको निम्ति यो गठबन्धनले आफूलाई यो केन्द्रीय कार्यभार पूरा गर्ने गरी तयार गर्नुपर्छ। गोर्खा एकका उम्मेदवार राजेन्द्र बजगाईले
नेपालमा राजनीति दलप्रति वितृष्णा उठिरहेको भन्दै नेताहरूले देशको समृद्धि र विकासमा जोड दिन आवश्यक रहेको बताए। प्रतिनिधित्व गर्नलाई जुन स्थान प्रदान गर्नुभएको छ यसले पनि नेपालमा पार्टीहरूप्रति भएको जुन वितृष्णा छ त्यसमाथि हामीले चिर्न सक्छौँ भन्ने मलाई लाग्दछ। नेता बजगाईले दलका प्रतिनिधित्वहरूले काम गर्न सकेनन् भन्ने जनजनको आवाजलाई गठबन्धनले चिर्ने काम गर्ने प्रतिबद्धता जनाए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको दाबी गरेका छन्। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका पोखरेलले बिहिबार आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको दाबी गरेका हुन्। उनले राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि एमालेलाई आगामी निर्वाचनमा जिताउन आवश्यक रहेको तर्क समेत गरे। नहुने हो भने यो मुलुकमा राजनीतिक स्थायित्व प्राप्त हुन कठिन छ। यो अस्थिरताका कारक बनेका तत्त्वहरूले मुलुकमा राजनीतिक स्थायित्व दिन सक्दैनन् र राजनीतिक स्थायित्व भएन भने आर्थिक विकास र समृद्धिको हाम्रो सोचाइ, हाम्रा योजनाहरू सफल हुन सक्दैनन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले चीन सरकारको सहयोगमा दोस्रो चरणमा निर्माण हुने चक्रपथ विस्तारलाई कलङ्कीदेखि धोबी खोलासम्म पुर्याउन पहल कदमी गर्ने प्रतिबद्धता पनि जनाएका छन्। गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले राजावादी शक्तिहरू फेरि सल्बलाउन थालेको टिप्पणी गरेका छन्। बिहिबार रूपन्देहीमा आयोजित बृहत तरुण भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले लुकेर बसेको प्रतिगमनकारी शक्ति र राजावादी शक्तिहरू फेरि सल्बलाउन थालेको टिप्पणी गरेका हुन्। रूपन्देही 3 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार समेत रहेका खाँडले प्रतिगमनका विरुद्ध उभिएका 5 दलीय गठबन्धनले मात्रै मुलुकलाई अग्रगमनतर्फ लैजाने दाबी समेत गरे। गठबन्धनको लक्ष्य राष्ट्रियताको संरक्षण गर्दै मुलुकलाई समृद्धि र विकासको बाटोमा लैजाने रहेको उनको भनाइ छ। अहिले हाम्रो लडाई पनि 5 दलीय आन्दोलनको अभियानको मूल गन्तव्य पनि नेपाली जनतालाई नेपालको मालिक बनाउने नै हाम्रो गन्तव्य हो। नेपालमा नेपाली काङ्ग्रेस र वामपन्थीहरूको संयुक्त आन्दोलनले धेरै ठुला परिवर्तनहरू भएका छन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै 5 दलीय गठबन्धनबाट रूपन्देही 3 क का प्रदेश सभा उम्मेदवार सन्तोष कुमार पाण्डेले युवाहरूमा देखिएको उत्साहले 5 दलीय गठबन्धनको जित सुनिश्चित भएको दाबी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीले एक कार्यक्रमका बीच बाचापत्र नाम दिएर चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। बाचापत्र सार्वजनिक गर्दै पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो पार्टी संसदमा जान तम्तयार भएर बसेको बताए। उनले जनताका सामान्य भन्दा सामान्य माग र चाहनालाई बाचापत्रमा समेटेको जानकारी दिए। उनले आफूले चुनावमा गरेका बाचा पूरा नगरी मतदाताले जस्तो कारबाही गरे पनि भोग्न तयार रहेको बताए। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौं ताकि हामीलाई यो बाचापत्र तयार गर्न सजिलो होस्। बाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुलठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन् तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। स्वतन्त्र पार्टीले आफ्नो बाछापत्रमा जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको छ। त्यस्तै वडा अध्यक्षदेखि सङ्घीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव अघि सारेको छ। राष्ट्रपतिमा निर्वाचित हुनको लागि कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको व्यक्ति हुनुपर्ने प्रस्ताव गरिएको छ। उपराष्ट्रपति राष्ट्रिय सभाका अध्यक्ष हुने व्यवस्था गर्ने पनि बाचापत्रमा उल्लेख छ। त्यस्तै बाचापत्रमा प्रदेशमा पनि जनताद्वारा निर्वाचित मुख्यमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। पार्टीले विक्रम सम्वत 2110 सम्ममा नेपालमा गरिबीको रेखामुनि रहेका नेपालीको सङ्ख्या
शून्यमा झार्ने, नेपाललाई विश्वकै शान्ति क्षेत्रका रूपमा स्थापित गर्ने र विश्वकै घुम्न लायक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने बाचा गरेको छ। विक्रम सम्वत 2110 सम्म कुनै पनि नेपाली रोजगारीको लागि विदेश जान नपर्ने बाचा पनि पार्टीले गरेको छ। त्यस्तै बाचा पत्रमा नेपाल विश्वमै न्यून भ्रष्टाचार हुने मुलुकमा पार्ने पनि उल्लेख छ। निर्वाचनको प्रचार प्रसारका क्रममा जुलुस, आमसभा र कोणसभा गर्न पाउने चरण आजदेखि सुरु भएसँगै निर्वाचन आयोगले दल र उम्मेदवारको खर्चको अनुगमन प्रारम्भ गरेको छ। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारको लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेदवारले आफै वा प्रतिनिधि सभा मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोकी निजको नाम, नामेसी सहितको विवरण 10 दिनभित्र आयोगमा पठाउनु पर्नेछ। सोको अतिरिक्त आयोगले केन्द्र स्तरको अनुगमन टोली पनि खटाएको छ। आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको निगरानी गरी आचार संहिताको दफा 42 बमोजिम आयोगमा विवरण उपलब्ध गराउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई जिम्मेवारी दिएको छ। प्रतिनिधि सभाको प्रत्यक्षको लागि 25 लाखदेखि 33 लाखसम्म र प्रदेश सभाको प्रत्यक्षतर्फ 15 लाखदेखि 23 लाखसम्म खर्च गर्न पाउने गरी हद निर्धारण गरिएको छ। आयोगले मतदाता सङ्ख्या, मतदान केन्द्रको सङ्ख्या र क्षेत्रफललाई आधार मानी सूत्रमा आधारित भई निर्वाचन खर्चको हद तोकेको हो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचन खर्चको विवरण नबुझाउने 1,14,958 र तोकिएको समयावधिपछि निर्वाचन खर्चको विवरण नबुझाउने 8,666 समेत गरी कुल 1,23,624 उम्मेदवारलाई आयोगबाट जरिवाना सहित कारबाही गरेको छ। सप्तरीमा निर्वाचन सरगर्मी बढेसँगै आचार संहिता उल्लङ्घन गर्ने क्रम बढेको छ। सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा प्रमुख दलका उम्मेदवारहरूले नै निर्वाचन आचार संहिता विपरीत पोस्टर पम्पलेट टाँसेका हुन्। दर्शकवृन्द, आसन निर्वाचनलाई मध्यनजर गर्दै सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा सीके रथ नेतृत्वको जनमत पार्टी र माओवादी काङ्ग्रेस नेतृत्वका पार्टी बीच निर्वाचन आचार संहिता उल्लङ्घन गर्न प्रतिस्पर्धा नै चलेका छन्। त्यसमा अब सीके रथलाई त एकचोटि स्पष्टीकरण पनि आइसकेको छ। अब सुनाइको भनेदेखि अब अलिकति ठाकुरजीको पनि छ प्रचार त्यो 17 गतेभन्दा पहिला गर्नुपर्ने नहो। त्यो निर्वाचन आयोगले 17 गते पछि मात्रै चुनाव प्रचार गर्नुपर्ने विज्ञप्ति निकालेर जानकारी गराए तापनि सप्तरीको यो संसदीय क्षेत्र नम्बर 2 मा खास गरेर जनमत पार्टी र काङ्ग्रेस तमलोपा गठबन्धनका उम्मेदवारहरूले गाउँ-गाउँमा गएर निर्वाचन आचार संहिता विपरीत ठाउँ-ठाउँमा पर्चा पम्पलेट झुन्डिआएका छन्। केही सांस्कृतिक कार्यक्रमहरू डिजेहरू प्रयोग गरेर चाहिँ माइकको प्रयोग गरेको हामीले पायौँ। त्यसो पाइसकेपछि हाम्रो अनुगमनको रिपोर्टको आधारमा हामीले सम्बन्धित पार्टीको उम्मेदवारहरूलाई तपाईँहरूले आचार संहिता उल्लङ्घन गरेको पाइयो। हाम्रो अनुबाट यस्तो देखियो। आउँदा दिनहरू यस्तो उल्लङ्घन नगर्नु होला भन्ने हामीले सचेत गरेका छौँ। खुल्ला निर्वाचन आयोगलाई चुनौती दिइरहँदा समेत सम्बन्धित निकाय मौन छन् र स्थानीय बासिन्दाहरू मुख दर्शक बनेका छन्। मतदाताहरू यति बेला यसरी निर्वाचन आयोगले को आचार संहिता उल्लङ्घन भइरहँदा कारबाही गर्नुपर्ने माग गरिरहेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, बतनाहा, सप्तरी। ललितपुर क्षेत्र नम्बर 3 मा पनि चुनावी गतिविधि तीव्र बनेको छ। ललितपुर 3 बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएका उम्मेदवार घर दैलो अभियानमा व्यस्त रहँदा मतदाताले भने चुनावप्रति त्यति रुचि देखाएका छैनन्। यति बेला हामी ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने गोदावरी नगरपालिकाको वडा नम्बर 14 मा आएका छौँ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धन र नेकपा एमाले बीच प्रमुख प्रतिस्पर्धा हुँदैछ। सोही क्षेत्रमा राजनीतिक दलका 13 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने
स्वतन्त्र तर्फबाट 7 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अब हाल्न त मन छैन, अब हाल्नु पर्ला। हामीलाई त अब पुरानो भन्दा नयाँ आएको राम्रो हुन्छ। राम्रै काम गर्यो भने त राम्रो हो, तर अहिले यहाँ यता हेर्दाखेरि चाहिँ बाटो ठिक छैन हाम्रो होइन थेचे एरियामा। तर अहिले राम्रो नेतृत्व त है कसलाई भन्नु र, अब सबै आएपछि त्यस्तै हुन्छ। दलहरू मुद्दामा केन्द्रित नहुँदा र प्रतिबद्धतामा गम्भीर नरहँदा मतदाता भने निर्वाचनलाई लिएर उत्साहित देखिँदैनन्। अब हाल्न त मन छैन, अब हाल्नु पर्ला। हामीलाई त अब पुरानो भन्दा नयाँ आएको राम्रो हुन्छ। राष्ट्रिय योजनाहरू छन्, राष्ट्रिय ऋण कसरी मुक्त गर्ने भन्ने कुरा छ, अनि रोजगारीका अवस्थाहरू छन्, खानेपानीका भए, अनि वन जङ्गललाई कसरी बहुआयामिक तरिकाबाट प्रयोग गर्ने, तिनीहरूलाई पनि कसरी आम्दानीमूलक बनाउन सकिन्छ, समुदायको सरकारी स्तरबाटै गर्न सकिन्छ भने यिनै योजनाहरू छन्। अनि हिजो अस्ति पनि यसो जुन टोलमा मान्छेहरू साथीभाइहरू भेट्दा होइन, त्यहाँको अग्रजदायहरू भेट्दा यो गर्दा यसपालि मलाई त्यति धेरै चुनौतीको हिसाबले त्यो छैन, मेरो जितै चाहिँ सुनिश्चित छ। सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी उपमहासचिव एवं ऊर्जा मन्त्री पम्फा भुसाल र नेकपा एमालेका अमृत खड्का बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। यद्यपि दलका उम्मेद्वार विजयी हुन्छन् या स्वतन्त्र उम्मेद्वार, त्यो भने निर्वाचन परिणाम पश्चात नै थाहा हुनेछ। क्यामेरामा गोपाल भट्टको साथ यशोदा चौलागाई, थेचो, ललितपुर निर्वाचन क्षेत्र नम्बर 3। निर्वाचनका दिनमा आउन सक्ने विपदलाई मध्यनजर गरेर व्यवस्थापनको लागि आवश्यक तयारी गरिएको सरकारले जनाएको छ। मङ्सिर 4 गते आउन सक्ने प्राकृतिक प्रकोप तथा मौसमी प्रतिकूलताको सम्बन्धमा आकलन गरी व्यवस्थापनको तयारी गृह मन्त्रालयले गरेको हो। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले सडक, खोला, नदी तथा तटबन्धमा हुने अवरोध तथा जोखिमलाई व्यवस्थापन गर्न ऱ्यापिड रेस्पोन्स फोर्सलाई तयारी अवस्थामा राख्ने भएको हो। जस्तै बेमौसमी रूपमा चाहिँ पानी पर्न सक्ने, पहिरो जान सक्ने, बाढीहरू आउन सक्ने अथवा अन्य प्रकारका यो प्रकोपहरू आउन सक्ने सम्भावनातर्फ इङ्गित गरेर हाम्रो जिल्लामा रहेको चाहिँ जुन सुरक्षा निकायहरूको ऱ्यापिड रेस्पोन्स फोर्स हुन्छ सिडो साहबको नियन्त्रणमा, र सिडो साहबले संयोजन गरेर सबैलाई अलर्ट अवस्थामा राख्ने भनेर हामीले यहाँ मन्त्रालयबाट परिपत्र पनि अब गरिहाल्छौँ। हामीले यही हप्ता गर्ने हो। मन्त्रालयका अनुसार सम्भावित विपदको आकलन गर्दै सबै सरकारी र गैर सरकारी संयन्त्रलाई तयारी अवस्थामा राखिएको छ। जल तथा मौसम विज्ञान विभागले दिने पूर्व सूचनाको आधारमा मौसमी प्रतिकूलताका कारण आइपर्ने समस्या समाधानमा विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा केन्द्रित हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नाबालिगमाथि बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आज पनि हेर्दा हेर्दैमा परेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा थुनछेक बहस नसकिएपछि शुक्रबारको लागि हेर्दा हेर्दैमा राखिएको छ। प्रतिवादी सन्दीपका तर्फबाट आज 8 जना अधिवक्ताले बहस गरेका छन्। बुधबारबाट जारी थुनछेक बहसमा बिहिबारसम्म 4 सरकारी वकिल र 11 जना अधिवक्ता गरी 17 जनाले बहस गरिसकेका छन्। कार्तिक 14 गते सोमबार काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा मङ्गलबार बयान भएको थियो। त्यस यता अदालतमा नियमित बहस हुँदै आएको छ। शुक्रबार निवेदक पक्षले जवाफी बहसको लागि समय पाएपछि आदेश आउने सम्भावना छ। अदालतले मुद्दाको पुर्पुच्छोको लागि सन्दीपलाई थुनामा पठाउने कि धरौटी वा साधारण तारिखमा राख्ने भन्ने आदेश जारी गर्नेछ। लामिछानेका वकिलले बलात्कार आरोप पुष्टि गर्ने कुनै प्रमाण नभएको भन्दै लामिछानेले सफाई पाउनुपर्ने दलिल पेश गरेका छन्। सन्दीप विरुद्ध उमेर नपुगेकी किशोरीलाई प्रभावमा पारी बलात्कार अभियोगमा सन्दीप विरुद्ध 10 देखि 12 वर्षसम्मको कैद सजाय माग गरिएको छ।
भोलि के हुन्छ त्यो अब कोर्टको डिसिसनमा हामीले कोर्टको डिसिसनै हेरौँ। लामिछाने विरुद्ध 17 वर्षीय एक किशोरीले आफूलाई बलात्कार गरेको भन्दै गत भदौ 21 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। नेपाल आयल निगमले इन्धनको उपभोक्ता मूल्य नघट्ने जनाएको छ। निगमले आज एक विज्ञप्ति प्रकाशित गर्दै भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बकौतिया र सरकारी ऋणका कारण तत्काल उपभोक्ता मूल्य घटाउन नसक्ने बाध्यात्मक अवस्था रहेको जनाएको हो। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य अनुसार निगमलाई 15 दिनमा 18 करोड रुपैयाँ नाफा हुने देखिएको छ। नाफा रहे पनि सरकार र आईओसीलाई तिर्नुपर्ने ऋणका कारण उपभोक्ता मूल्य नघट्ने दाबी निगमको छ। आईओसीले बुधबार पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा 61 पैसा, डिजेलमा 5 रुपैयाँ 76 पैसा, मट्टीतेलमा 4 रुपैयाँ 1 पैसा र हवाई इन्धनमा 4 रुपैयाँ 77 पैसा प्रति लिटरमा बढेको छ। खाना पकाउने ग्यासको मूल्य भने घटेको छ। सरकार र भारतीय आयल निगमलाई तिर्नुपर्ने ऋण 29 अर्ब 13 करोड रुपैयाँ रहेको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको निर्माण कार्य 60% पुरा भएको छ। 2.688 किलोमिटर लामो सुरुङ चैत्रसम्म सक्ने लक्ष्य राखिएको भए पनि निर्माण अवधि भने लम्बिने भएको छ। राजधानी काठमाडौँभित्र नै मुख्य नाकामा हुने सवारी चापलाई व्यवस्थित बनाउन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण भइरहेको छ। धादिङको सिस्ने खोलाबाट नागढुङ्गा निस्कने सुरुङ मार्गको निर्माण अहिलेसम्म 60% पुरा भएको छ। जापानी प्रविधिको प्रयोग गरेर सुरुङ मार्ग धमाधम निर्माण भइरहेको सडक विभागले जानकारी दिएको छ। यो चाहिँ हाम्रो मेन टनेल हो। अब यो चाहिँ इस्टपट्टिको पार्ट, यो चाहिँ इस्ट पोर्टल भन्छ यसलाई। हाम्रो वेस्ट पोर्टल उता सिस्ने खोला, धादिङको सिस्ने खोलाबाट सुरु भएर 2.68 किलोमिटरमा ठ्याक्क इस्ट पोर्टल यहाँ आएर टुङ्गिन्छ। यो चाहिँ हाम्रो ठुलो मेन टनेल भन्छौँ। सडक विभागले 2076 असोज 2 गते 42 महिनामा निर्माण सक्ने गरी जापानिज निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनसँग सम्झौता गरेको थियो। अहिले सुरुङ निर्माण जापानी कम्पनीबाट नेपाली निर्माण कम्पनीहरूले पेटी ठेक्का लिएर काम गरिरहेका छन्। कुनै अवरोध नआएमा 1.5 वर्षभित्र काम सक्ने निर्माणमा संलग्न ठेकेदार कम्पनीको भनाइ छ। हामीले पुल बनाउने काम, कल्भर्ट बनाउने काम अलमोस्ट सबै सकिसकेका छौँ अनि रोडको साइडमा वाल बनाउने, नाली बनाउने काम भइरहेछ। अब 1.5 वर्ष भनेको छ। हामी बाहिर त हाम्रो काम त हामी स्पिडले काम गर्न पायो भने त हामीलाई 10 महिना पनि सक्छौँ हाम्रो काम। गत वर्षमा कोभिडका कारण काममा बाधा पुगेकाले केही ढिलाइ भएकाले केही वर्ष म्याद थप गर्ने तयारी गरिएको छ। मुआवजा विवादका कारण लक्ष्य अनुसारको काम गर्न नसकिएको निर्माण पक्षले बताएको छ। सामान्यतया स्वतन्त्र उम्मेदवार भन्ने बित्तिकै युवा उम्मेदवारलाई बुझिन्छ, तर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को प्रतिनिधि सभातर्फ 60 कटेका 3 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्र उम्मेदवारी दिएका ती उम्मेदवारहरूको उत्साह अन्य युवा उम्मेदवार भन्दा कम छैन। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभातर्फ 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा 11 जना स्वतन्त्र उम्मेदवार छन्। स्वतन्त्र उम्मेदवारी दर्ता गराउनेमा 28 वर्षका युवादेखि 85 वर्षका वृद्ध समेत रहेका छन्। क्षेत्र नम्बर 6 मा स्वतन्त्र उम्मेदवार बन्नेमा 85 वर्षीय वृद्ध विष्णुप्रसाद ढकाल पनि छन्। तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीका स्थायी बासिन्दा ढकाल युवा र वृद्ध मिलेर देश चलाउन सजिलो हुने भएकाले आफूले उम्मेदवारी दिएको बताउँछन्। बुढाले मात्रै पनि देश चलाउन सक्दैन, युवाको चाहिँ अलिकति सक्रियता हुन्छ हैन, होस हुन्छ, जोस हुन्छ, युवाको जोस हुन्छ, बुढाको होस हुन्छ। यो जोस र होस मिलेपछि मात्रै यो देश अगाडि बढ्छ। तारकेश्वर नगरपालिका वडा नम्बर 2 का 64 वर्षीय दलबहादुर केसीले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। केसी 2074 को निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवार बनेका थिए। जनताको आधारभूत आवश्यकता पूरा गर्न उम्मेदवारी दिएको केसी बताउँछन्। खाना नपाउने जनता, लाउन नपाउने जनता, तिनको सबै क्याटेगोरी छुट्याइदिन्छु म। त्यो छुट्याएपछि अनि उसले खाना लाउन, बेरोजगारलाई रोजगारी सबै दिलाउन भएर देशमा राम्रै विकास र सुशासन होस् भनेर यो प्रतिनिधि सभा विघटन गरेर
डम्बरू र थाल ठटार माइजगेर मण्डलमा डुल्ने त्यो अन्त्य हुनुपर्छ। स्वतन्त्र उम्मेदवारी दिनेमा 63 वर्षीय जनकराज थपलिया पनि रहेका छन्। उनी स्थानीय उत्पादनको प्रवर्धन गर्न उम्मेदवारी दिएको बताउँछन्। गाँजालाई वैधानिक गर्ने एउटा पानी, एउटा माटो र एउटा कोदो, यो किन भन्दाखेरि पहिला बडामा र धिराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भने जनता मोटा भया दरबार बलियो हुन्छ भन्नुभएको थियो। उमेरले वृद्ध अवस्थामा लागिसकेका यी 3 स्वतन्त्र उम्मेदवारलाई मतदाताले विश्वास गर्छन् गर्दैनन् त्यो निर्वाचन नतिजाले देखाउला। तर यी उम्मेदवारहरूका एजेन्डा र मतदाता रिजाउने तरिका भने युवा उम्मेदवारका भन्दा कम छैनन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजा, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6। निर्वाचन नजिकिँदै जाँदा दलहरूले आफ्ना प्रतिबद्धता धमाधम सार्वजनिक गर्न थालेका छन्। दलहरू मात्र होइन, स्वतन्त्र उम्मेदवार, बागी उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता सार्वजनिक गर्न थालेका हुन्। सुनसरीको क्षेत्र नम्बर 1 मा विमानस्थल निर्माण उम्मेदवारहरूको चुनावी मुद्दा बनेको छ। निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका उम्मेदवार विमानस्थल बनाउनु पर्ने र बनाउन नहुने दुई पक्षमा विभाजित भएका छन्। एमाले प्रति असन्तुष्टि जनाउँदै प्रदेश 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवार बनेका मनोज कुमार मेन्याङबोले प्रतिबद्धता सार्वजनिक गर्दै भूमाफियाहरूले जग्गा प्लटिङ गरेर बिक्री वितरण गर्न थालिसक्दा पनि प्रतिबद्धता जनाउँदै जनता ठग्ने काम भइरहेको बताए। र उहाँहरूले बीचबीचमा चाहिँ अहिलेका जग्गा धनीहरूलाई कमिसन दिएर 1 कट्ठा बराबर 10 लाख 12 लाख कति थपिदिएर चाहिँ अनि अरू चाहिँ तपाईँको उहाँहरूले व्यापार गर्न खोजिराख्नु भएको छ र मलाई जहाँसम्म लाग्छ यो व्यापार पनि भइसकेको हुनुपर्छ। 2060 साल चैत्र 10 गते तत्कालीन धरान नगर प्रमुख कुमार कार्कीको कार्यकालमा निर्णय गर्दा धरान वडा नम्बर 17 को जग्गालाई 2 श्रेणीमा विभाजन गरिएको थियो। यता धरान 18 ड्रिमल्यान्ड होटलमा नेकपा एमाले र जसपाबाट गठबन्धन गरेर निर्वाचनमा होमिएका उम्मेद्वारहरूले सुझाव सङ्कलन गरेका छन्। कार्यक्रममा जसपाका प्रतिनिधि सभा उम्मेद्वार अशोक कुमार राईले धरानमा पूर्वाधार निर्माण आफ्नो प्राथमिकता भएको भन्दै पार्टीभित्र विकार हटाउनकै लागि गठबन्धनबाट चुनाव लडेको बताए। पार्टीहरू पनि 100% पर्फेक्ट हुन्छन् भन्ने कुरा चाहिँ त्यो माग राख्न नसकिने भएको हुँदा, यथार्थ त्यस्तो नहुने भएको हुँदा यसकालका विकार विकृतिहरू सहितै नेपाली राजनीतिलाई हाँक्नुपर्ने बाध्यता छ। सुनसरी क्षेत्र नम्बर 1 प्रदेश क का उम्मेद्वार रमेश कुमार बस्नेत विमानस्थलसँगै धरानलाई राष्ट्रिय मूलधारसँग जोड्न तमोर करिडोर लगायत पूर्वाधार निर्माणले तीव्रता पाउनुपर्ने बताउँछन्। राष्ट्रिय मूलधारमा ल्याउनको लागि तमोर करिडोरको बाटोले केही थप सहयोग गरेको छ भने हामीले सुरुङ मार्गको प्रस्ताव मात्रै होइन, सम्भाव्यता अध्ययन गरिसकेका छौँ र डिपिआर तयार गर्दैछौँ। सुनसरी 1 मा प्रतिनिधि सभा सदस्यका लागि सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रका मुक्सामहाङ मेन्याङबोलाई कङ्ग्रेसले चुनावी मैदान खाली गरिदिएको छ। सुनसरी 1 को प्रतिनिधि सभा निर्वाचनमा अहिले 20 जना प्रतिस्पर्धी मैदानमा छन्। आगामी मङ्सिर 4 गते नेपालका राजनीतिक दलहरूको महासंग्राम नजिकै गर्दा रोजगारको लागि नेपालीहरू भारत जान बाध्य छन्। देशभित्रै रोजगारको अवसर नभएपछि कर्णाली प्रदेशका जनताहरू चुनावको मुखैमा रोजगारको खोजीमा भारत कालापहाड जान बाध्य भएका हुन्। निर्वाचनताका नेताहरूले देशभित्रै थुप्रै रोजगारीको अवस्था सृजना गर्छौं भनेर आश्वासन दिए पनि पश्चिम नेपालबाट ठूलो संख्यामा सर्वसाधारण भारततर्फ गइरहेका छन्। आफ्नै देशभित्र युवाहरूका लागि रोजगारीको ग्यारेन्टी नभएकै कारण निर्वाचनको मुखैमा भारत जानुपर्ने अवस्था आएको युवाहरू बताउँछन्। रोजगारीको ग्यारेन्टी छैन, केही छैन। यसरी अब चुनावमा विदेशी सारा हामी जस्ता हजारौं युवाहरू विदेशिनु पर्ने छ, गरिरहेको छ। त्यसकारण अब नेताहरूमा यसको ध्यान जाओस्। दलका नेता र सरकारले रोजगारी दिन नसकेकै कारण चुनावको मुखैमा साँझ बिहानको छाक टार्नकै लागि परदेशिनेको संख्या धेरै छ। असोजको हावाहुरीले आफ्नो घर भत्किएकाले कसैबाट पनि सहयोग नपाएको गुनासो गर्दै भोकै बसेर नेताहरूलाई भोट दिन नसकिने भन्दै विदेशिनेको संख्या पनि उत्तिकै छ। चुनाव नजिकै आएको छ, चुनाव नजिकै आएको बेलामा यी झोला समातेर कालापार जानु परेको छ। हाम्रो नेताहरू, हाम्रा सरकारहरूले हामीलाई बेरोजगार बनाइदिएका छन्।
इन्डियाबाट यत्रा ट्रकहरू गुज्रिया छन्, नेपाल गएका छन् यत्रा ट्रकहरू, दिनमा धेरै पैसाहरू इन्डिया भित्रिन्छ हाम्रो, तर हामी त्यही इन्डियाको गुलामी गर्न इन्डिया जानु परेको छ। दुखी गरिबलाई गाउँघरमा खाना लाउन नपुग्ने भएकाले बालबच्चा लिएर रोजगारीका लागि भारत जानेको लाइनमा महिलाहरू पनि छन्। चुनाव आए पनि नेताहरूका लागि आउँछ, न्यून आय भएका वर्गका लागि केही नहुने भएकाले रोजगारीको खोजीमा भारत जान लागेको उनीहरू बताउँछन्। गाउँमा पनि यस्तै छ, दुखी गरिबलाई कहिले पनि खाना लाउन नपुग्नेको कारणले अब 9, 10, 12 वर्षको बच्चाहरू लगेर हामीहरू अब इन्डियातिर जाँदैछौँ। निर्वाचनको मुखैमा दैनिक जमुना नाका भएर दैनिक 500 को हाराहारीमा रोजगारीका लागि भारत जाने गरेको इलाका प्रहरी कार्यालय जमुना बाँकेले जनाएको छ। निर्वाचनको कारणले गर्दाखेरि पनि होला त्यति मान्छेहरू चाहिँ अहिले भारत नेपालहरू गएका छैनन्। अब निर्वाचनको लागि चाहिँ मान्छेहरू 4-500 को हाराहारीमा मान्छेहरू चाहिँ दलहरूले आफ्नो घोषणा पत्रमा देशभित्रै रोजगारीको अवस्था सृजना गर्छौं भने पनि रोजगारको कुनै अवस्था नभएपछि मतदाता चुनावलाई बेवास्ता गर्दै विदेशिन बाध्य भएका छन्। बाँकेबाट खम्बपुनको रिपोर्ट। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको बलम्बुमा महालक्ष्मी जात्रा सुरु भएको छ। जात्रा वर्षभरिका 24 अष्टमी मध्येको मुख्य अष्टमी अर्थात् मु अष्टमीबाट सुरु हुन्छ। बलम्बु जात्रा कुमारी, महालक्ष्मी र गणेशको रथ नचाइने गरिन्छ। जात्राका क्रममा बाजा गाजाको तालमा ताल मिलाई दिनभरि रथ नचाइन्छ। अष्टमीको दिन बलि दिएपछि यो जात्रा विधिपूर्वक सुरु हुन्छ। आज दशमीको दिन सिन्दूर जात्रा गरिन्छ। द्वादशीको दिन देवतालाई फिर्ता गरेपछि यो जात्रा सकिन्छ। त्यहाँ जात्रा गएपछि सबै ठाउँमा अनि सखर पूजा गर्छ। सखर पूजा गरिसकेपछि अनि त्यो कुमारीलाई फेरि पाटाखोले लला गर्छ। पाटाखोले लला गरिसकेपछि त्यो द्वारेले सखर पूजा गर्छ। महालक्ष्मीको जात्रा 2500 वर्ष अघिदेखि चल्दै आएको विश्वास गरिन्छ। जात्रामा स्थानीय युवाले विविध बाजागाजाका साथ नाचगान गर्ने गर्दछन्। बलम्बु महालक्ष्मी जात्रा काठमाडौँ उपत्यकाको प्राचीन र महत्त्वपूर्ण जात्रा हो। जात्रासँग यस क्षेत्रका नेवार समुदाय मात्र नभएर अन्य जातिका रैथानेहरू पनि अभिन्न रूपमा गाँसिएका छन्। शेयर बजारको परिसूचक नेप्से आज दोहोरो अङ्कले घटेको छ। नेप्से 16.14 अङ्कले घटेर 1922 अङ्कमा कायम भएको हो। आज कारोबार रकममा पनि कमी आएको छ। आज 240 कम्पनीको 27 लाख किता शेयर 89 करोड 89 लाखमा किनबेच भएका छन्। कारोबारमा रहेका 153 कम्पनीको मूल्य घटेको छ। आज एभरेस्ट बैंकको सर्वाधिक 4 करोडको कारोबार भएको छ। 27 वटाको बढेको छ भने 5 को स्थिर रहेको छ। जीवन बीमा 1 र निर्जीवन बीमा 0.6 अङ्क बढे पनि अरू भने सबै उपसमूह घटेका छन्। बैंकिङ 11, विकास बैंक 41, फाइनान्स 19, होटल तथा पर्यटन 20, जलविद्युत 27, उत्पादन 13, माइक्रो फाइनान्स 47, अन्य 17 र व्यापार उपसमूह 19 अङ्क घटेका छन्। आज नेप्सेमा युनिलिभर नेपाल लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको शेयर मूल्य 6.56% बढेको छ। कम्पनीले प्रति किता 1215 रुपैयाँ लाभांश दिने घोषणा गरेपछि मूल्य बढेको हो। कारोबार रकमका आधारमा एभरेस्ट बैंक, गरिमा विकास बैंक संस्थापक अरुण काबेली, एनआइसी एसिया बैंक र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। त्यस्तै आज विन नेपाल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको शेयर मूल्य 4.94%ले घटेको छ। बहुराष्ट्रिय कम्पनी पेप्सीले आफ्नो नयाँ उत्पादन नेपाली बजारमा ल्याएको छ। प्रत्येक बोतलमा अझ बढी फिजका साथ पेप्सी बजारमा आएको हो। पेप्सीले उपभोक्तामाझ सुपर कुल अनलाइन कन्टेस्ट पेप्सी मोर फिज मोर स्वाग कन्टेस्ट पनि बजारमा ल्याएको छ। पेप्सीले उपभोक्ताले @नेपाल पेप्सी भिजिट गरी टिकटक र इन्स्टाग्राममा कन्टेस्टको ट्युन प्रयोग गरेर आफ्नो स्वागवाला भिडियो शेयर गरेमा 3 लाखसम्म नगद पुरस्कार जित्न सकिने जनाएको हो। पेप्सीले अहिलेसम्म टिकटक र इन्स्टाग्राममा धेरैभन्दा धेरैले सहभागिता जनाइसकेको पनि जानकारी दिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। विभागीय टोली नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटको सेमिफाइनलमा पुगेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आज लुम्बिनी प्रदेशलाई 6 विकेटले हराउँदै अपराजित पुलिस सेमिफाइनलमा पुगेको हो। प्रतियोगितामा पुलिसले लगातार तेस्रो जित निकालेको हो। लुम्बिनीले दिएको 189 रनको लक्ष्य पुलिसले 37 ओभर 1 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 43, आरिफ शेखले 35, सुनिल धमलाले 36, कुशल भुर्तेलले 32 तथा अमित श्रेष्ठले 28 रन बनाए। लुम्बिनीका अनिल खरेलले 2 तथा दुर्गेश गुप्ता र मोहम्मद हुसेनले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 44 ओभर 2 बलमा अल आउट हुँदै 188 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले 74, विशाल विक्रम केसीले 30, प्रज्वल थापाले 23 तथा दुर्गेश थापा र मोहम्मद हुसेनले समान 11-11 रन जोडे। पुलिसका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। सागर ढकाल र करण केसीले 2-2 विकेट लिए। जितसँगै शीर्ष स्थानको पुलिसले 3 खेलमा 6 अङ्क जोडेको छ। लुम्बिनी 2 खेलमा 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। प्रधानमन्त्री कप क्रिकेटमा मधेस प्रदेशले पनि विजयी सुरुवात गरेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको खेलमा मधेसले प्रदेश 1 लाई 72 रनले हराएको हो। मधेसले दिएको 215 रनको लक्ष्य पछ्याउने क्रममा प्रदेश 1 43 ओभर 1 बलमा अल आउट हुँदै 142 रनमा समेटियो। प्रदेश 1 का लागि लुब कामतले 29, विवेक आनन्द मेहताले 25, फिरदोस अन्सारीले 22 रन जोडे। मधेसका लागि आदिल आलम, रूपेश सिंह, प्रदीप पासवान र विशाल सुलिङले 2-2 विकेट लिए। पहिले ब्याटिङ गरेको मधेसले 48 ओभर 1 बलमा अल आउट हुँदै 214 रन बनाएको थियो। मधेसका लागि अनिल शाहले 61, विवेक यादवले 32, रूपेश सिंहले 30, रोहन विकले 28, कप्तान हरिशंकर शाहले 15 रन बनाए। प्रदेश 1 का फिरदोस अन्सारीले 5, सिद्धान्त लोहनीको नाममा 3 विकेट रह्यो। जितसँगै समूह बी मा रहेको मधेसले 1 खेलमा 2 अङ्क जोडेको छ। प्रदेश 1 ले 3 खेलमा 2 अङ्क जोडेको छ। एएफसी अन्डर 17 महिला एसियन कप छनौटको पछिल्लो चरणमा नेपाल समूह एच मा परेको छ। एएफसीले आज सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह एच मा परेको हो। नेपालको समूहमा जोर्डन र इरान रहेको छ। यो समूहको छनौट खेल जोर्डनमा अप्रिल 22 देखि 30 सम्म हुनेछ। छनौटमा सहभागी 8 टोलीका समूह विजेताले छनौटको दोस्रो चरणमा स्थान बनाउनेछन्। दोस्रो चरण सेप्टेम्बर 16 देखि 24 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले इन्डोनेसियामा हुने अन्डर 17 महिला एसियन कप खेल्नेछ। अन्डर 17 महिला एसियन कप इन्डोनेसियामा 2024 को अप्रिल 7 देखि 20 सम्म हुनेछ। त्यस्तै एएफसी अन्डर 20 महिला एसियन कप छनौटको पहिलो चरणमा नेपाल समूह बी मा परेको छ। एएफसीले आज सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह बी मा परेको हो। नेपालको समूहमा युएई, प्यालेस्टाइन र नर्दर्न मारियाना आइसल्यान्ड रहेको छ। यस समूहको छनौट खेल प्यालेस्टाइनमा मार्च 4 देखि 12 सम्म हुनेछ। छनौटमा सहभागी 8 टोलीका समूह विजेताले छनौटको दोस्रो चरणमा स्थान बनाउनेछन्। दोस्रो चरण जुन 3 देखि 11 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने अन्डर 20 महिला एसियन कप खेल्नेछ। अन्डर 20 महिला एसियन कप उज्बेकिस्तानमा 2024 को मार्च 3 देखि 16 सम्म हुनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।